हेलो हेलो साथीहरू। आज चाहिँ हाम्रो गेम छ शक्तिशाली स्पोर्टिङ क्लबको खुर्सानीमा। हामी चोकमा सबैजना भाइहरूलाई भेला गर्छौँ। त्यस पछाडि हामीहरू खुर्सानीतिर लाग्छौँ है त। सबैजना भाइहरू भेला हुँदैछ। यहाँ भाइहरू चाहिँ अब चटपटे खाने अरे। हाम्रो सजन भाइ अनि हाम्रो जेनजी विश्वास भाइ चटपटे खाएको अवस्था है त। ल हेर्नु होला, केटाहरूले डरो हान्दैछ चटपटे। साथीहरू चाहिँ कफी पिउँदैछ, म चाहिँ पानी पिउँछु है। अलिक बिमारी छ नि त। ल हामी चाहिँ अब जानुको लागि रेडी हुँदैछौँ। भाइहरू भेला हुँदैछ है त। ल हामी चाहिँ लाग्यौँ है गाइस। अहिले चाहिँ हाम्रो शक्तिशाली स्पोर्टिङ क्लबका म्यानेजर रमेश श्रेष्ठसँग हल्का अफका फान्दै हामी चाहिँ निस्किँदैछौँ है त। अहिले जङ्गलमा छौँ, भाइहरूसँग रमाइलो गर्दै जाँदैछौँ है त। हाम्रो अनिश भाइ, हाम्रो पूर्व किपर हुनुहुन्छ कर्जन, सार्जन, विकास, हाम्रो शक्तिशाली स्पोर्टिङ क्लबका खेलाडी भाइ, यता विश्व भाइ हुनुहुन्छ, मन्दिप भाइ, त्यसै गरी हाम्रो यता विपुल हुन्छ। त्यही भएर शक्तिशाली स्पोर्टिङ क्लबका गोलकिपर विपुल हुनुहुन्छ। गाइस अब हामी त कता जाने भनेर अलिकति कन्फ्युज भएको थियौँ। त्यही भएर बाटो चाहिँ सोधेको यतापट्टि साइडमा रहेछ। ल हामी भित्र छिर्दैछौँ है त गाइस, हेर्दै गर्नु होला। ल साथीहरू, हामी चाहिँ ग्राउन्ड आइसकेको अवस्था है। प्रथम खुर्सानी अन्तर्राष्ट्रिय गोल्ड कप भइरहेछ। यसमा हाम्रो शक्तिशाली स्पोर्टिङ क्लब पनि भाग लिएको अवस्था। हाम्रो म्यानेजर रमेश श्रेष्ठ हुनुहुन्छ उहाँ। ल ग्राउन्ड त एकदम राम्रो लाग्यो मलाई। 9A साइडको हो, एकदम राम्रो छ। खेलाडी भाइहरू पनि आइसकेको अवस्था। यस्तो रमाइलो हाम्रो अन्डर 23। ल भाइहरू सबै आएर अहिले रेडी अवस्था, होमअप गर्दै हुन्छ सबै भाइहरू। आजको यस प्रतियोगिताको प्रमुख अतिथि हाम्रो केराबारी गाउँपालिकाका अध्यक्ष आदरणीय दाई सुमन निरिङचिङजी हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिमा हाम्रो केराबारी गाउँपालिका वडा नम्बर 6 का आदरणीय दाई उपेन्द्र लुङ्गिले मगर हुनुहुन्छ है त। भाइहरू होमअप गर्दै हुनुहुन्छ। अब एकदम अब त्यो गेम रेडी हुनुहुने अवस्था है त। गाइस हेर्दै गर्नु होला।